परिवर्तनका लागि सकारात्मक सोच अनि सकारात्मक कामको थालनीमा सबैको साथ। राज्यले दिने सेवा र सुविधामा सधैँ असन्तुष्टि पोख्ने जनताले सरकारले राम्रा कामको थालनी गर्दा कसरी साथ दिन्छन् त भन्ने कुराको उदाहरण पछिल्लो समय अन्त्य भएको सिन्डिकेट प्रणालीमा नागरिकको साथले प्रमाणित गरेको छ। वर्षौंदेखि यातायात क्षेत्रमा हावी भइरहेको सिन्डिकेट प्रणाली खारेजीका लागि सरकारले जसै कदम चाल्यो जनताले समर्थनको हात हल्लाए। सामाजिक सञ्जाल मार्फत होस् या प्रत्यक्ष रूपमा यातायात व्यवसायी र सरकारको जुहारीमा जनताले लगातार सिन्डिकेट विरुद्ध नै खबरदारी गरिरहे। अन्तत सरकारको खरो भूमिका र जनताको साथको अगाडि व्यवसायीले घुँडा टेक्नै पर्यो र सिन्डिकेट प्रणालीको अन्त्य भएरै छाड्यो। परिवर्तन र विकासका लागि जनताले डटेर साथ दिएको यो एउटा उदाहरण मात्रै हो। हिजो जनआन्दोलनका समयमा होस् या नाकाबन्दीमा, अनि महिला हिंसाका घटना बढेका समयमा होस् या बुद्ध नेपालमै जन्मेका हुन् भन्ने प्रमाणित गर्ने अभियानमा, नेपाली जनसागर यसरी उर्लन्छ कि त्यहाँ व्यथिति र विसङ्गतिका लागि कुनै ठाउँ छैन। न्यायका पक्षमा आवाज उठाउन र विकृति विरुद्ध पाइला चाल्न नेपाली जनतालाई कुनै औपचारिक कोर्सको जरुरत पर्दैन। जब राज्यका सञ्चालकहरू जनताको विपरीत चाहिँ आफ्ना एक्टिभिटिजहरू चाहिँ गर्न थाल्छन्, त्यतिखेर त्यसको विरुद्धमा उत्रने युवा नै हुन्, चाहे तपाईँको हिजोको दिनमा के अरे चाहिँ पेट्रोलियम पदार्थको फ्युल इन्धनका चाहिँ तपाईँको चाहिँ मूल्य वृद्धि गर्दाको अवस्थामा होस्, चाहे राज्य त्यसका जनताको चाहिँ विरुद्धमा गएको अवस्थामा होस्, चाहे चाहिँ तपाईँको चाहिँ यो राजा परिवर्तन के अरे चाहिँ प्रतिगमनतिर फर्केको अवस्थामा होस्, यी सबै कुरामा चाहिँ तपाईँको मुभमेन्टको अग्रभागमा चाहिँ रुभाइरहेको छ। आम मानिसको दैनिकीमा असर पर्ने इन्धनको मूल्यवृद्धि विरुद्ध आवाज उठाउन कुनै राजनैतिक पार्टी निकट संगठनको जरुरत पर्दैन नेपालमा। जब जब सडकमा बन्द, हडताल र आन्दोलनले ठाउँ पाउँछन्, लिफ्ट दिएर अरूलाई गन्तव्यसम्म पुर्याउन तुरुन्तै तयार हुन्छन् मनकारी नेपालीहरू। राज्यका उच्च ओहदामा भएको कुकृत्यको जालो तोड्न आम जनताको साथ र समर्थन नै काफी हुन्छ। पूर्वको सिनु बहिष्कार आन्दोलनले दलितहरूको जातीय पेसाको बन्धन तोड्न सफल हुन्छ भने आफ्नै समाजबाट बहिष्कृत महिला ससम्मान समाजमा पुनर्स्थापित हुन्छन् सामाजिक अभियानकै माध्यमबाट। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने भावना जागृत गराउनमा कुनै सङ्घ संस्था र निकायले पैसा खर्चिनु पर्दैन। एकातिर नेपालीको चेतना स्तर वृद्धिको पक्ष छ भने अर्कातिर मनकारी नेपालीको ऐतिहासिक दर्ज। युवा पुस्ताले अंगालेको सामाजिक जागरणको अभ्यासले सम्बन्धित पक्षलाई घैँटोमा घाम लाग्ने वातावरण सृजना गरेको छ। हामी जस्तो युवाहरूले चाहिँ सानो समस्या भयो भनेर अर्काको मुख मात्रै ताकेर बस्ने होइन कि सम्भव जे छ पहिला त्यसमा लिड लिने, सम्भावित साथीहरू जति थोरै हुनुहुन्छ धेरै हुनुहुन्छ उहाँहरूलाई बोलाएर काम गर्न थालिहाल्ने र त्यो सँगसँगै बिस्तारै मिटिङ्सहरू छलफलहरू बढाउने काम गर्ने, अगाडि बढ्ने काम गर्ने, यो गर्न थालेपछि चाहिँ निराशा पनि धेरै हुँदैन, आफूलाई सन्तुष्टि पनि हुन्छ र जे समस्या छ अगाडि त्यसबाट अगाडि पनि बढ्न सकिन्छ। समाजमा हुने गरेका नकारात्मक घटना र परिवर्तनका विषयमा बढेको जनताको चासोले सामाजिक दण्डहीनतामा कमी आएको त छ नै, सरकारलाई समेत विकासका लागि खचखच्याउने रचनात्मक शक्ति बनेको छ। राष्ट्रियताको पक्षमा होस् या सामाजिक विकृति विसङ्गति विरुद्ध जनताको जागरूकताले ठूला ठूला परिवर्तन पनि सम्भव भएका छन्। यसलाई नेपालीहरूको गौरवको विषय मान्नैपर्छ। क्यामेरामा गणेश अधिकारीका साथ अस्मिता रिचाल, काठमाडौँ।